किनभने क्वालिटी एकदमै हामीले एरियलको एरियल त होइन, इन्डियन जुन ह्विल छ नि, ह्विलको 1920 गइरहेको छ हाम्रो, होइन क्वालिटी एकदम राम्रो छ अहिलेको हामीले, किनभने हामीले त्यो फेरबदल गरेका छौँ, हाम्रो अन्डरमा आएपछि क्वालिटीमा एकदम हामीले चासो दिएका छौँ, क्वालिटीलाई हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ, हामी बरु कम मार्जिन दिउँ तर क्वालिटी दिउँ पहिले। यही मात्रै वैदेशिक रोजगारमै मात्रै चाहिँ कति दिन चाहिँ हामी यहाँ बसेर चाहिँ गुजारा चल्छ र, होइन भोलि बिहान भएको चाहिँ पछि छ, हामीले त गर्ने दुःख गरिएछ, तर भएको हाम्रो पिँढीको छोराहरूले पनि त एउटा चाहिँ केही बेस बनाउनु सक्यो भने, एउटा चाहिँ घर बनाइदिएर मात्रै पनि भएन, होइन जोडेर ओडेर घडेरी किनेर मात्रै पनि भएन, केही व्यवसायमा लाग्यो भने कमसेकम पढेका छोराहरूले पनि केही पढ्दै गएर र त्यहाँ वैदेशिक रोजगार जानु छ त आफ्नो पाटो समाउलान् प्याकेजमा यो हो, अनि एउटा यो तिन केजीको छ राम्रो प्याकिङमा पनि, प्याकिङ डिजाइनिङमा पनि राम्रो यो त एकदमै खोजेर हजुरको यो लिँदाखेरि एकदमै खोजेरै लिएको यो, हामीले यो हार्पिकलाई हार्टिक भनेर गरेका छौँ हामीले, फोकस हार्टिक, यो तपाईँको यो जुन छ नि फोकस हार्टिक। वैदेशिक रोजगार कस्तो रहेछ भन्ने कुरो त सायद उहाँ बसेकाहरूले पनि थाहा पाइसक्नुभएको छ, एउटा चाहिँ भरियानोको फ्युचर के हो, भरियानो सक्दासम्म चाहिँ त्यहाँ हो, नसक्दाको घरिमा त केही पनि छैन। गरेका छौँ, यही देखेर अरूले पनि गरोस्, हामीले 10 रोजगार दिएका छौँ 10 मान्छेले भने चाहिँ अर्को 2 मिलेर 20 दियोस्, अर्को 2 मिलेर 20 दियो भने यहाँ रोजगारी कम हुन्छ, बाहिर विदेशिनु खासै आवश्यक छैन, घरको आइमेहरू किन्नौँ, होइन बाहिर बस्नेहरूले नै बेसी हेर्नुहुन्छ हामीलाई, उहाँहरूले नै माया गरिराख्नु भएको छ। कस्तो हुन्छ भने तपाईँहरूलाई आज मैले यो तपाईँहरूको स्टोरी कभर गरिरहेको छु, तपाईँहरूको इन्टरभ्यू गरिरहेको छु, उहाँहरूले हेरिसकेपछि पनि फेरि भोलिपल्ट सर्फ फ्याक्ट्री या टोइलेट क्लिनर्स या अन्य कुनै व्यवसायमा आबद्ध हुने सोच बनाउन सक्नुहुन्छ नि त। अब ठ्याक्कै यदि कोहीले हाम्रो भिडियो हेरेर तपाईँहरूको कुरा सुनेर इन्सपायर भएर सर्फ फ्याक्ट्री अहिले यहाँ तपाईँहरूले दाङमा चलाउनु भएको छ, अरू कसैले पश्चिम गएर धनगढीमा चलाउनु सक्नुहोला, कैलाली चलाउनु सक्नुहोला, पूर्वमा गएर झापामा चलाउनु सक्नुहोला, के छ ठ्याक्कै उहाँहरूले आएर यसरी उद्योग चलाउँदाखेरि सहजता असहजता कस्तो छ, उहाँहरूले गर्दा नगर्दा के हुन्छ। आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर अनि तपाईँहरूको आफ्नै च्यानल क्लासिक नेपाली च्यानललाई सब्सक्राइब। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ, म सुजल जिएम। दर्शकहरूका लागि आज हामीले एक फरक र विशेष खालको भिडियो लिएर उपस्थित भएका छौँ, जो विदेशमा रहनुहुन्छ र नेपालमा फर्किएर केही गर्ने सोच बनाइराख्नु भएको छ भने तपाईँहरूका लागि यो भिडियो एकदमै विशेष र स्पेसल बन्नेछ, किनकि लामो समयको विदेश बसाइलाई भिट मार्दै नेपाल फर्किएर सर्फ फ्याक्ट्री खोलेर बस्नुभएका दुईजना इन्सपायरिङ व्यक्तित्वहरूसँगको कुराकानी तपाईँहरू समक्ष राख्नेछौँ भने सर्फ फ्याक्ट्री कसरी सञ्चालन हुन्छ, कुन तरिकाले सञ्चालन गर्दाखेरि राम्रो हुन्छ र सर्फ लगायत अन्य हार्पिक जन्ने कुराहरू पनि कसरी उत्पादन भइरहेको छ भन्ने कुराको तपाईँहरूलाई जानकारी हामी दिने प्रयासमा छौँ। त्यसैले यति बेला हामी दाङ जिल्ला लमई नगरपालिकामा रहेको गिरी शिवम सर्फ एन्ड टोइलेट क्लिनर इन्डस्ट्रीमा आइपुगेका छौँ, जुन कुरा तपाईँहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ। आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर अनि तपाईँहरूको आफ्नै च्यानल क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अबको क्रममा गिरी शिवम सर्फ एन्ड टोइलेट क्लिनर इन्डस्ट्रिजका सञ्चालक ज्यूहरूसँगको कुराकानी तपाईँहरूसँग चाहिँ जोड्छौँ। दर्शकबिन, तपाईँहरूलाई आज हामी एक विशेष भिडियो देखाउँदैछौँ, लामो समयको विदेश बसाइलाई बिट मार्दै नेपालमै केही गर्नुपर्छ र नेपालमा रहेका बेरोजगार महिला दिदीबहिनी तथा दाजुभाइहरूलाई एटलिस्ट रोजगार भए पनि प्रदान गर्नुपर्छ र देशमै केही गरी बस्नुपर्छ भन्ने सोचका साथ सर्फ तथा टोइलेट क्लिनर सम्बन्धीका सामग्रीहरू उत्पादन गरिरहनुभएका शुभम सर्फ एन्ड टोइलेट क्लिनर इन्डस्ट्रीका 2 सञ्चालक ज्यूसँग कुराकानी गर्दैछौँ, यहाँहरू दुवैजनालाई स्वागत छ क्लासिक नेपाली च्यानलमा। धन्यवाद।
स्वागत छ। धन्यवाद। तपाईँजनाको सबैभन्दा पहिले परिचयबाट जोडौँ सर, तपाईँको नाम? मेरो नाम त्रिराम खनाल, घर चाहिँ कपिलवस्तु, बाडगङ्गा नगरपालिका वार्ड नम्बर 11। मेरो हिउँ नगरपालिका, लमा नगरपालिका वार्ड नम्बर 5, होइन गोरखक्षेत्र। हजुर, यहाँ दुवैजनाले सँगै पार्टनरसिपमा सञ्चालन गरिराख्नु भएको छ, यो चाहिँ कति भयो सर त हजुरहरूले सञ्चालन गर्नुभएको? अहिले हामीले सञ्चालन गरेको एटलिस्ट 4 महिना भयो, माघको लास्ट हो लगभग, चाहिँ फाउन 1 गतिदेखि भनौँ, माघको 28 गतिदेखि सञ्चालन गरेको, अहिले माघ फाउन चैत वैशाख जेठ चाहिँ यहाँसम्म आयो, लगभग 4 महिना। म समयको बाहिरको बसाइलाई बित मारेर नेपालमै केही गर्नुपर्छ भनेर सरफ फ्याक्ट्री र टोयलेट क्लिनर्सको सामग्रीहरू उत्पादनतिर लाग्नु भएको छ, कस्तो छ सर? तपाईँहरू कहाँ बस्नु भएको थियो, के थियो, थोरै जोडिदिनुहुन्छ? ए हजुर, हामी साउदी अरबमा बसेका थियौँ लगभग 12-13 वर्षदेखि 14 वर्ष भनौँ न, होइन 14 वर्ष अन्तरालमा हामी उतै बस्यौँ, उतै गऱ्यौँ, एउटै कम्पनीमा हामी एउटै फिल्डमा काम गऱ्यो केही समय, होइन भनेपछि काम हाम्रो एउटै पऱ्यो, फिल्ड अनेक भए पनि काम एउटै पऱ्यो, कम्पनी पनि एउटै पऱ्यो, अनि जानेका कुराहरू पनि एक आपसमा एउटै पऱ्यो, त्यस कारणले त्यहाँ बसेर काम गऱ्यौँ। काम गरेपछि अहिले कस्तो भनेपछि अब हामी पनि धेरै वर्ष बस्यो, घरमा गएर केही गरौँ, केही गर्न सकिन्छ कि भन्ने सोच राख्यौँ हामीले। उहाँले पनि त्यही कुरा गर्नुभएको थियो केही समय पहिले, यो हाम्रो अहिले माघको लगभग 10 महिना भयो, उहाँ पनि 10-11 महिना भयो, 1 महिना अन्तरालमा हामी अगाडि पछाडि आगौँ भनेपछि हाम्रो पहिलो भ्याकेसन जुन थियो, यो लास्ट भ्याकेसन भनौँ, जुन त्योमा पनि हामी मिलाएर आएको थियौँ 1 महिनाको अन्तरालमा, होइन दुइटै गएर बसौँ भनेर एक आपसमा हेरौँ, होइन के छ कसो छ सोच बनाऊँ भन्ने कुरो भइरहेको थियो त्यस बेला पनि। त्यतिकैमा हाम्रो अब छोडेर आइयो कम्पनीले जा भन्ने गयो, होइन हामीले छोडेर आएको केही गरौँ भनेर आइयो। आएपछि यहाँ बसेर आफ्नो व्यवसाय, उहाँले पनि एउटा बाढगङ्गामा आफ्नो ठाउँमा पोल्ट्री फार्म खोल्नुभयो, हाम्रो लक्ष्य त यो थिएन, तर भए पनि उहाँले पोल्ट्री फार्म खोल्नुभयो, म पनि यो पार्टनरसिपमा अल्मुनियमको, यो पुष्पाञ्जली अल्मुनियमको सप्लायर्सको पार्टनरसिपमा त्यहाँ पनि त्यहाँ गरेँ। तर त्यो कस्तो भनेपछि उहाँ पनि पार्टनरसिपमा गर्नुभयो, त्यो कस्तो भयो भनेपछि त्यो भने एउटा पाटो भयो, अनि त्यसमा हामीले रोजगार दिने व्यक्तिहरू सबभन्दा जसले हामीले जो पिछडिएका मान्छेहरू हुन्छन् तिनीहरूलाई रोजगार दिने हेतु अलिक कम भयो, अनि मैले सल्लाह गरेँ उहाँसँग, यस्तो छ के गर्दा हुन्छ भन्ने कुरोहरू एक दुईचोटि मैले फोन गरेर सल्लाह लिएँ उहाँसँग, होइन केही त्यस्तो अपर्च्युनिटी अथवा ती केही त्यस्तो प्रोडक्सन सम्बन्धी केही भएछ भने हात हाल्दा हुन्छ भन्ने कुरो उहाँले पोजिटिभ कुराहरू गर्नुभयो। अनि पछाडि भाग्यले जुरेको भनौँ अथवा लगले साथ दिएको जे भन्दा पनि भयो, ठ्याक्कै जुर्यो, जुरेपछि यसको बारेमा कुरा गरेँ मैले, उहाँले हेर्नुभन्दा पहिले उहाँबाट ल ठिक छ, होइन प्रोडक्सनमा हात हाल्यौँ भने हाम्रो कस्तो भने चाहिँ प्रोडक्सन भयो भने थोरै भए पनि ज्यादा भए पनि त्यहाँबाट हामीलाई केही राहत हुन्छ, हामीलाई भन्दा पनि होइन त्यहाँ त मान्छे राख्न सक्यो, प्रोडक्सन जति बढाइन्छ त्यति नै वर्कर राखिन्छ, पिछडिएका सबभन्दा यहाँ कस्तो भनेपछि तपाईँको आइमाई वर्गहरू अलिकति हाम्रो गाउँठाउँमा काम नपाएर, होइन काम नभएर अलि त्यस्तै गफसप गर्नेमा सीमित भयो के, अनि त्योभन्दा अब गरौँ 2-4 जना जति छन् राखौँ, होइन केही सुविधाहरू दिउँ, उहाँहरूलाई रोजगार दिउँ, होइन हामीले पनि गरौँ भन्ने कुराले अगाडि बढेको भयो। 4 महिना भएको छ तपाईँहरूलाई, तपाईँको सर्फ इन्डस्ट्री, टोयलेट क्लिनरको जुन इन्डस्ट्री छ त्यो अझै फैलिएर जाओस्, अझै राम्रो बनेर जाओस्, हाम्रो तर्फबाट शुभकामना पनि छ। अब थोरै जोड्न मन लाग्यो मलाई, 14 वर्ष साउदी अरबको बसाइ थियो सरको, त्यहाँनिर ठ्याक्कै के काम गर्नुहुन्थ्यो, यहीसँग सम्बन्धित थियो या अरू केही थियो सर? उहाँ हामी यहीसँग सम्बन्धित थिएन, हाम्रो चाहिँ पार्ट भने अलग थियो, होइन र उहाँको भनेको एउटा चाहिँ कन्स्ट्रक्सन कम्पनी हो, उहाँको साउदी चाहिँ लोकल कम्पनी हो, त्यहाँ चाहिँ एउटा स्काफोल्डिङ सम्बन्धित जुन काम थियो हामीले, उहाँ पनि गएर उहाँ सुपरभाइजर हो, सुपर एउटा जब साइडमा भनेपछि बोजनी ह्यान्डलिङ गरेर चाहिँ उहाँको कम्पनीलाई पनि केही मुनाफा कमाएर दिएर हुँदाखेरि हामी 12-14 वर्ष भन्नाले त्यतिकै उसमा काम बसेर पनि होइन स्टाफ लेभलमा काम गरेर आइयो। उहाँ बस्दा बस्दै के सोच भयो भन्नु, यहाँ जब यस्तो सरफ बनाउँछौँ यो बनाउँछौँ भन्ने खास यहाँ त्यो रिलेटेड काम चाहिँ होइन, हामीले जुन गरेको चाहिँ त्यो काम गरेर आएर यहाँ गरौँ भने पनि त्यति उस पनि छैन, अनि त्यहाँ नराम्रो भएर छोडेको पनि होइन। मनस्थिति के भन्दाखेरि यहाँ बसोबास गरियो, यहीँ उहाँ पनि लमाईमा बसोबास भयो, हामी एक दुई पहिला चाहिँ 2 वर्ष पहिल्यै 1-1.5 वर्ष पहिले पनि म आवाजात गरेँ, उहीँ एउटै रुममा बस्यो, यस्तै गर्ने खानेसँगै बस्ने भन्दाखेरि एकदम नजिकै एकअर्कालाई बुझ्यो, गर्दाखेरि हाम्रो मनस्थिति के भन्दाखेरि होइन यही मात्रै वैदेशिक रोजगारमै मात्रै चाहिँ कति दिन चाहिँ हामी यहाँ बसेर चाहिँ गुजारा चल्छ र
होइन भोलि बिहान भएको चाहिँ पछि छ, हामीले त गर्न दुःख गरिएछ, तर भएको हाम्रा पिँढीको छोराहरूले पनि त एउटा चाहिँ केही बेस बनाउन सक्यो भने, एउटा चाहिँ घर बनाइदिएर मात्रै पनि भएन, होइन जोडेर ओडेर घडेरी किनेर मात्रै पनि भएन, केही व्यवसायमा लाग्यो भने कमसेकम पढेका छोराहरूले पनि केही पढ्दै गएर र त्यहाँ वैदेशिक रोजगार जान्छ त आफ्नो बाटो समाउलान्, गर्दाखेरि दुइटाको कुरो मिल्यो, त्यहाँबाट घर जाने आउने एउटा पारिवारिक सम्बन्ध पनि भयो, र गर्दा गर्दै चाहिँ उहाँ पनि फर्केर आएर आल्मुनियमतिर गर्नुभयो, उहाँको पनि प्रोप्राइटर उहाँ नै हो, अनि मैले पनि एउटा चाहिँ व्यवसाय पोल्ट्री फार्म छ, हामी त्यही तिनजनाले भन्नाले मेरो आफन्तीमै दाई र दाईको छोरा काकाको छोराहरूसित सञ्चालन गर्दा गर्दै पछि एउटा चाहिँ भनौँ एउटा संयोगले चाहिँ यस्तो चिज छ भने आइयो हेऱ्यो अनि होइन यो चिज गर्दै गर्दाखेरि चाहिँ उत्पादन क्षेत्रमा लाग्यो भनेदेखि यसलाई बढावा दिन पनि सकिन्छ, अहिले दैनिक उपभोग्य सामान पनि हो यो चिजलाई, होइन बजार कम्पिटिसन त छँदैछ, इस्टाब्लिस हुन त अब लाग्ला, होइन चाहिँ हामीले गर्दा चिज गर्दा एउटा अर्को कुरो भन्दा पनि हामीले जुन दुःख गरेको चिजलाई यहाँ के भइदियो भने हामीले त दुःख गऱ्यो, जुन अरू कमसेकम चाहिँ हामीले दुई 14 वर्ष चाहिँ दुई भाइले चाहिँ उहाँ नोकरी गरेर आइयो भनेदेखि आएर 10 जनालाई रोजगार त दिएछ, होइन आफ्नो ब्याकग्राउन्ड त छँदैछ, हामीले कसरी गर्दैछौँ भन्ने कुरो भर्खर 4 महिना भएको स्ट्रगल त छँदैछ, यसलाई चाहिँ बढावा दिएर जाँदै पहिला चाहिँ सरम मात्रै थियो, अहिले लिइसकेपछि 4 गते हामीले लन्च गरेर डिसवास ह्यान्डवास अनि चाहिँ अहिले यो हार्पिक लन्च गरेँ, भोलि बिहान यस्तै चाहिँ राम्रो सबैतिरबाट सपोर्ट भयो होइन सबैले चिज यसैलाई चाहिँ दियो भनेदेखि अरू हामीले साबुन पनि उत्पादन गर्न सक्यो, अरू चिजहरू पनि छन्, यो भनेको मात्रै एकैले मात्रै परास एक्लौटी हामी दुइटा मात्रै भएर पनि होइन बजार सबैतिरबाट सबैको सहयोगले गरियो भनेदेखि जाउँ न त भनेर चाहिँ अहिले चाहिँ यसमा लाग्दैछौँ, तर यो चिज रिलेटेड थिएन हाम्रो यसमा थाहा पनि छैन, हाम्रो यहाँ व्यवस्था छ उहाँहरूको सहयोगबाट नै हामीले चाहिँ उहाँहरूकै विश्वास सबैको सहयोगले नै यहाँसम्म यो काम गर्न लाग्यौँ। बाहिरको बसाइपछि चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सोच थियो, त्यो सोचले चाहिँ यति बेला आएर ठ्याक्कै यही नभए पनि त्यो सोच चाहिँ अहिले पुरा भएको छ। ठ्याक्कै मलाई जोड्न मन लागेको कुरा अहिले चाहिँ तपाईँहरूले 4 महिना भइसक्यो, कस्तो छ सर अहिले सौरभको यो फ्याक्ट्रीहरू सञ्चालन गर्दाखेरिको उतार चढाव मार्केटमा के कस्तो छ? मार्केटलाई अहिले एक्ज्याक्टली यसै भन्न मिल्न अवस्था छैन, किनभने अहिले क्लोजिङ भइरहेछ होइन, तर गएको भन्दा राम्रो छ, गएको भन्दा जस्तो अब हाम्रो जस्तो फागुनभन्दा होइन हाम्रो उत्पादन पनि राम्रो छ र हाम्रो मार्केटमा पनि गइरहेछ। सबभन्दा पछिल्लो समयमा के भयो भने चाहिँ वैशाखको 4 गते जुन हामीले लन्च गऱ्यौँ 2 चिजहरू 3 चिज भनौँ न, ह्यान्डवास डिसवास अनि हार्टपिक जो टोइलेट क्लिनर हो, यो लन्च गरेपछि यसले के गरेको छ भने सर्वले सपोर्ट गरेछ हजुरहरू, कस्तो भने चाहिँ अब डिमान्ड पनि त्यही थियो, किनभने एउटा मात्रै सर्फ लिएर आयो भने यहाँ बजार कम्पिटिसन छ, अरूले त सम्पूर्ण चिजहरू लगेर दिन्छन् पसलमा होइन, अनि त्यो डिमान्ड भएको अनुसारले गऱ्यो, ठिक छ। अहिले अब अझ मार्केट बढाउने हाम्रो लक्ष्य छ, मार्केट बढाएपछि उत्पादन बढ्ला, उत्पादन बढेपछि अरू 1 वर्षभित्रमा 10 जनालाई अरू रोजगार दिएर हामीले 20 जना पठाउँ, 10 जना छ हाम्रो, 10 जना हाम्रो छ हजुर, त्यो चाहिँ धेरै राम्रो कुरा हो। रोजगार दिनुभएको छ 2 जनाले 10 जनालाई रोजगार दिनुभएको छ, जबकि बाहिर 2 जनाले आफै काम गरिरहनु भएको छ, राम्रो पार्ट भयो। अब हामी चाहिँ कस्तो भने भिडियो यस्तो बनाउँछौँ जसलाई हेरेर चाहिँ बाहिर बस्नेहरूले नै बेसी हेर्नुहुन्छ हामीलाई, उहाँहरूले नै माया गरिराख्नु भएको छ। कस्तो हुन्छ भने तपाईँहरूलाई आज मैले यो तपाईँहरूको स्टोरी कभर गरिरहेको छु, तपाईँहरूको इन्टरभ्यू गरिरहेको छु, उहाँहरूले हेरिसकेपछि पनि फेरि भोलिपल्ट सर्फ फ्याक्ट्री या टोइलेट क्लिनर्स या अन्य कुनै व्यवसायमा आबद्ध हुने सोच बनाउन सक्नुहुन्छ नि त। अब ठ्याक्कै यदि कोहीले हाम्रो भिडियो हेरेर तपाईँहरूको कुरा सुनेर इन्सपायर भएर सर्फ फ्याक्ट्री अहिले यहाँ तपाईँहरूले दाङमा चलाउनु भएको छ, अरू कसैले पश्चिम गएर धनगढीमा चलाउनु सक्नुहोला, कैलाली चलाउनु सक्नुहोला, पूर्वमा गएर झापामा चलाउनु सक्नुहोला, के छ ठ्याक्कै उहाँहरूले आएर यसरी उद्योग चलाउँदाखेरि सहजता असहजता कस्तो छ, उहाँहरूले गर्दा नगर्दा के हुन्छ? यस्तो चिज मेन चिज के हो भनेदेखि कसले के गरेछ भन्नेतिर लाग्नुभन्दा होइन, र जस्तो जुन हामीले चाहिँ 2 जनाले यहाँ हाम्रो शेरबहादुर खड्का सर र मैले हामी चाहिँ किनले यो सर्फ फ्याक्ट्री गरेछ भने उहाँहरूलाई पनि आएर सर्फ फ्याक्ट्री गर्नुहोस् भन्नु भन्ने चाहिँ होइन होइन, पर के हो भनेदेखि वैदेशिक रोजगार कस्तो रहेछ भन्ने कुरो त सायद उहाँ बसेकाहरूले पनि थाहा पाइसक्नुपर्छ, एउटा चाहिँ भोलियानको फ्युचर के हो, भोलियान सक्दासम्म चाहिँ त्यहाँ हो, नसक्दाको घरिमा त केही पनि छैन, भोलि लगानी भनेको एकैचोटि लिएर आएर सबै कुरो क्लियर गरौँला भन्ने चिजहरूलाई पनि अहिले असम्भवै छ, किनकि अहिलेको कम्पिटिसनमा चाहिँ सानो पुँजीले मात्रै चाहिँ इस्टाब्लिस हुनलाई गाह्रै छ,
यही चिज नभएर विभिन्न तरिकाका सुर चिज छन् होइन, गर्दै जानुहोस्, गरेर नेपाल फर्किनुहोस्, नेपाल विभिन्न चिज यस्ता चिज नभएर अरू चाहिँ नम्किनुहरू अरू चिन्ह छन्, यो चिज बुझाउ जी चिज गरेको छन् नि अरूले, आफ्नो ठाउँ हेर्नुहोस्, मार्केट हेर्नुहोस्, ठाउँमा आफूले चाहिँ त्यो चिज गर्न सकिन्छ कि सकिँदैन त्यो हेरेर चाहिँ गर्दा चाहिँ राम्रै छ। तर चाहिँ जति स्व तरिकाले गएर महिने पछि चाहिँ तलब पाइन्छ जस्तो भन्ने त हुँदैन, तर गरेर आएर एक दुई वर्ष स्ट्रगल गर्नु भनेदेखि चाहिँ हुन्छ, नभने आउनुहोस् लिएर आएर आफ्नो देशमा केही गरौँ होइन, र सधैँभरि उहाँ बसेर पनि हुँदैन, फ्यामिलीसित टाढा, एक पारिवारिक अलग, घरको बाल बच्चा, अब विभिन्न समस्याहरू छ होइन, हामी चाहिँ लिएर आएर केही भरै वैदेशिक रोजामा जाने हो कमाउने भनेर, कसैले कमाएको होला कसैले नकमाएको होला, तर पनि सानै पुँजीले यो मात्रै छैन, अरू पनि छन् होइन, यही चाहिँ इन्डस्ट्री खोल्नुहोस् भन्ने पनि छैन, अरू चाहिँ अरू विभिन्न तरिका छन् सानै सानै लगानीबाट चाहिँ बढाउँदै जान पनि सकिन्छ, तर चाहिँ सोच बनाउनुहोस्, ठाउँ हेर्नुहोस्, मार्केट हेर्नुहोस्, यस्तै हामी जस्तै दुईजना मिलेर तिनजना मिलेर गर्नुहोस्, धेरै चिजहरू छन् गरेर गर्न सकिन्छ। हुन्छ सर, अब यो कुराहरू रह्यो, अब चाहिँ तपाईँहरूको कम्पनीको बारेमा थोरै जानकारी गराउनुहोस्, अलिकता फोकस अप गरेर के गर्नुभएको छ, देखाएर डिस्प्ले गरेर गर्न मिल्छ भने डिस्प्ले गरेर गर्नुहोस् सर। यो हाम्रो तपाईँको सर भन्ने यो हाम्रो चार पाँच प्याकेजिङहरू छ होइन, यस्ता चिजहरू यो सर यो जस्तो यो हजुरको यहाँ लेखेको हुन्छ, तपाईँको 200 ग्रामको भनेर लेखेको छ होइन, त्यस्तै अब यो उमा छ प्याकेजमा यो हो, अनि एउटा तिन केजीको यो हजुर 3 केजीको छ, राम्रो प्याकिङ डिजाइनमा यो त एकदमै खोजेरै हजुरको यो लिँदाखेरि एकदमै खोजेरै लिएको यो, हामीले यो हार्टिकलाई हार्टिक भनेर गरेका छौँ हामीले, फोकस हार्टिक यो तपाईँको यो जुन छ नि फोकस हार्टिक, अनि डिस वास हो यो, यो ह्यान्ड वास हो हजुरको, यो ह्यान्ड वास हो, स्टिकर हामीसँग अहिले दिल्ली जान जाँदो रहेछ, स्टिकर नभएर हामीले स्टिकर टाँसेका छैनौँ, यसको हामीले ट्रायलको रूपमा लिइसकेका छौँ। अर्को यो डिस वास हो, यो ह्यान्ड वास हो, हात धुने तपाईँको है, यो डिस वास हो, यसले यसको विशेषता के छ भनेपछि डिस वासको तपाईँको भाँडा धुने हो यो, एक त त्यो साबुनको जस्तो गलेर जाने बाट वञ्चित भयौँ हामी, एक थोरै खर्च भनौँ न होइन, एक थोपाले तपाईँको काम दिन्छ यो, यो पुल एन्ड पुस भन्ने चिज हो, पुल गऱ्यो निकाल्यो पुस गरेपछि बन्द भयो है, यो यसको पनि स्टिकरको अलिकति दिल्ली गएको छ, स्टिकर प्रब्लम भएर स्टिकर टाँसेका छैनौँ हामीले, यो बजारमा लिएका छैनौँ अहिले, स्टिकर भएपछि मात्रै लिन्छौँ। सरभ र हार्टिक जुन फोकसको हार्टिक छ यो त बजारमा गइसकेको छ, अस्ति लन्च भएको यो अल नेपाल भन्नाले होइन, गएको छैन, अल नेपाल भन्न मिल्दैन होइन, तर हामीले प्रयास गर्दैछौँ सकभर हाम्रो अल नेपालमा गरौँ भन्ने कुरो छ, किनभने क्वालिटी एकदमै हामीले एरियलको एरियल त होइन, इन्डियन जुन ह्विल छ नि, ह्विलको 1920 गइरहेको छ हाम्रो होइन, क्वालिटी एकदम राम्रो छ अहिलेको हामीले, किनभने हामीले त्यो फेरबदल गरेका छौँ, हाम्रो अन्डरमा आएपछि क्वालिटीमा एकदम हामीले चासो दिएका छौँ, क्वालिटीलाई हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ, हामी बरु कम मार्जिन दिउँ तर क्वालिटी दिउँ पहिले, क्वालिटी दिएपछि बल्ल होइन बजार के हुन्छ हेरौँ भन्ने कुरो छ। हजुर सर, अब तपाईँको फ्याक्ट्रीभित्र हुने कुराहरू, मेसिन्सदेखि लिएर प्रडक्सनको कुराहरू, सबै कुराहरू हामी दर्शकहरूलाई देखाउँछौँ, त्यो चाहिँ हामीलाई अर्को सरले सहकार्य गर्नुहुन्छ, तपाईँहरूको म्यानेजिङ सरले कसले गर्नुहुन्छ? उहाँ अर्को हाम्रो व्यवस्थापक जो दिल्ली दिपेश भाइ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ होइन। हजुर हुन्छ, हामी चाहिँ उहाँसँग सहकार्य गरौँला त्यसको लागि, सरहरूले चाहिँ हामीसँग कुरा गरिदिनु भयो, अन्तिममा के भन्नुहुन्छ सर? अन्तिममा जस्तो तपाईँहरू जस्तो मिडिया लिएर अनलाइन क्लासिक अनलाइन टिभी लिएर आएर यहाँसम्म हामीलाई प्रचार प्रसारको लागि नभएर कसैलाई चाहिँ मान्छेलाई मेस गर्ने तरिकाले इन्टरभ्यू दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको प्रचार तपाईँहरूको सहयोगले नै हामी अगाडि जानियो होइन, कतिपय जाने कुरो भएन, मेन चिज भनेको मिडिया हो होइन, प्रचार प्रसारले लिएर आएर सबैको ले जस्तो चिज बाहिर भएको यो ठाउँको मान्छेले पनि भोलि बिहान यही चिज खोजिदिनु भयो, यस्तै चिज युज गरिदिनु भयो, यो चिज रहेछ भनेर खोजिदिनु आउनुभयो भने भोलि अनि यस्तै चिज भोलि अनि अर्को फ्याक्ट्री गएर अर्कोले पनि उत्पादन गर्न सक्ने भयो, यस्तोको लागि चाहिँ तपाईँ इन्टरभ्यू दिनुभयो, हाम्रो चाहिँ हामीले भएको रिचार्ज गरेर राख्ने मौका दिनुभयो, प्रोत्साहन दिनुभयो, अब यस्तै हामीले पनि गरेको जुन गरेका छौँ यही देखेर अरूले पनि गरोस्, हामीले 10 रोजगार दिएका छौँ 10 मान्छेले भने चाहिँ अर्को 2 मिलेर 20 दियोस्, अर्को 2 मिलेर 20 दियो भने यहाँ रोजगारी कम हुन्छ, बाहिर विदेशिनु खासै आवश्यक छैन,
घरको आइमेहरू किन्नहुन् होइन, जस्तो अब आजकल त पढे लेखेका सबै हुन्छन् तर कारणवश बाटो बिराएका मान्छे पनि हुन्छन् त्यहाँनिर होइन, तिनीहरूले पनि गर्न सक्यो यस्ता चिजहरूमा काम गर्न सक्यो होइन, भनेपछि बाहिर विदेशी नै जरुरी हुन्न। भोलि गएर सम्पूर्ण सबैले घरको परिवार पाँच परिवार पाँचजना छ भने चारजनाले कमाउने भयो भने एकजना विदेश जानुपर्ने जरुरी भएन नि त होइन, कभर त भयो नि त। त्यही हो तपाईँहरूको मिडिया र होइन सबभन्दा मिडियाको नै हात हुन्छ होइन, थुप्रै ठाउँहरूमा यस्ता कुराहरू पुर्याउने। तपाईँहरूलाई धन्यवाद र आशा गरौँ नि मान्छेहरू पनि आएर आफ्नो आफ्नो धन्दा गरून्, आफ्नो आफ्नो उद्योग सञ्चालन गरून्, सानो होस् ठुलो होस् काम काम नै होइन, त्यो गरेपछि हामी त्यसैमा नै खुसी छौँ। थ्याङ्क यू सर।